हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। र आज म अन्डर ग्रेजुएट कमन इन्ट्रान्स एक्जामिनेसनको सिलेबसको बारेमा कुरा गर्न गइरहेको छु। र रिसेन्टली मेडिकल एजुकेसन कमिसनले चाहिँ यो सिलेबस निकालेको थियो। तपाईहरुले मेडिकल एजुकेसनको वेबसाइट mec.gov.np मा गएर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। र कुरा गरौँ अन्डर ग्रेजुएट लेभलको सिलेबस। र मेडिकल एजुकेसन कमिसनले चाहिँ 4 वटा एकाडेमिक प्रोग्राम्स अन्तर्गत चाहिँ सिलेबस बनाएको छ। र फर्स्ट वान इज द MBBS/BDS/BSc नर्सिङ BSLP B फर फ्युजन टेक्नोलोजी। सेकेन्ड प्रोग्राम इज BMS BSc MLT BSc MIT BPT B फार्मेसी B ऑप्टोमेट्री। थर्ड प्रोग्राम इज BPS दैट इज बैचलर इन पब्लिक हेल्थ। फोर्थ प्रोग्राम इज BNS बैचलर इन नर्सिङ साइन्स। यो सबै एकाडेमिक प्रोग्राम्सको चाहिँ सिलेबस निकालिएको छ। र 200 मार्क्सको MCQ रिलेटेड क्वेशन्सहरू सोधिन्छ, मल्टिपल चोइस क्वेशन्स। सिंगल बेस्ड रेस्पोन्स एन्सर दिनुपर्छ। तपाईहरुले चाहिँ 4 वटा अप्सन हुन्छ ABCD। अहिले के नयाँ थपेको छ भन्दाखेरि मेन्टल एजिलिटी टेस्ट MAT थपेको छ। त्यो चाहिँ 20 MCQ सोधिन्छ। र सबै एकाडेमिक प्रोग्राम्सहरुमा चाहिँ 20 मार्क्सको मेन्टल एजिलिटी टेस्ट सोधिन्छ। र तपाईले डिफिकल्टी लेभल of the item should be set from the time of item preparation as recall 30%, understanding 50, application and above 20%। यसरी चाहिँ तपाईहरुलाई चाहिँ क्वेशन यो आधारमा तपाईहरुलाई चाहिँ सेट गरिन्छ। र तपाईहरुले चाहिँ सिंगल बेस्ड एन्सर तपाईहरुले दिनुपर्छ। र सुरुमा कुरा गरौँ MBBS BDS BSc नर्सिङ BSLP B फर फ्युजन टेक्नोलोजीको इलिजिबिलिटी क्राइटेरिया। +2 साइन्स पढ्नुपर्छ, पास हुनुपर्छ। र फिजिक्स केमिस्ट्री बायोलोजी यो 3टा सब्जेक्टमा एटलिस्ट C+ ल्याउनुपर्छ। र अरु सब्जेक्टमा एटलिस्ट C ल्याउनुपर्छ विथ GPA 2.4। र अर्को भनेको A लेभल सर्टिफिकेट तपाईहरुको यदि छ भने त्यो अनुसार तपाईहरुले यो क्राइटेरिया अनुसार तपाईहरु पास हुनुपर्छ। र अर्को भनेको चाहिँ applicants who have passed the health science proficiency certificate level डिप्लोमा कोर्स हैन, जस्तै जनरल मेडिसिनमा, मेडिकल ल्याब टेक्नोलोजीमा, अप्थेल्मिक साइन्समा, डेन्टल साइन्समा, फार्मेसी, आयुर्वेद, रेडियोग्राफी, फिजियोथेरापीमा यदि तपाईहरु डिप्लोमा पास गर्नुभयो र तपाईहरु रेजिस्टर्ड हुनुहुन्छ भने तपाईहरुले यो इन्ट्रान्स कमन इन्ट्रान्स एक्जामिनेसनमा तपाईहरु सहभागिता हुन मिल्छ। र एक्जामिनेसन फर्मेट भनेको मल्टिपल चोइस क्वेशन्स हो। र 4 वटा अप्सन हुन्छ ABCD। 4 वटा अप्सनमा तपाईहरुले चाहिँ सिंगल बेस्ड एन्सर तपाईहरुले चाहिँ मिलाउनु पर्छ। र वेटेजको कुरा गरौँ 200 मार्क्सलाई कसरी डिभाइड गरेको छ। जुलोजी 40 मार्क्स, जुलोजी 40 मार्क्स। त्योमा जुलोजीमा के छ, बायोलोजी ओरिजिन एन्ड इभोल्युसन अफ लाइफ 4 मार्क्स, जनरल क्यारेक्टरिस्टिक्स एन्ड क्लासिफिकेसन अफ प्रोटोजोआ टु कोर डाटा 8 मार्क्स, प्लाज्मोडियम अर्थोम एन्ड फ्रग 8 मार्क्स, ह्युमन बायोलोजी एन्ड ह्युमन डिजिजेस 14 मार्क्स, एनिमल टिस्युज 4 मार्क्स, इन्भाइरोमेन्टल पोल्युसन एडप्टेसन एनिमल बिहेभियर एप्लिकेसन अफ जुलोजी 2 मार्क्स। यसरी 40 मार्क्समा डिभाइड गरेको छ जुलोजीको सिलेबस। त्यसै गरी अब कुरा गरौँ बोटनी। बोटनी इज अल्सो 40 मार्क्स। र बेसिक कम्पोनेन्ट अफ लाइफ एन्ड बायोडाइभर्सिटी 11 मार्क्स, इकोलोजी एन्ड इन्भाइरोमेन्ट 5 मार्क्स, सेल बायोलोजी एन्ड जेनेटिक्स 12 मार्क्स, एनाटोमी एन्ड फिजियोलोजी 7 मार्क्स, डेभलपमेन्टल एन्ड एप्लाइड बोटनी 5 मार्क्स। यसरी चाहिँ बोटनीको पनि 40 मार्क्समा सिलेबस डिभाइड गरिएको छ। र अर्को कुरा के भन्दाखेरि केमिस्ट्रीको 50 मार्क्स छ। र केमिस्ट्रीको जनरल एन्ड फिजिकल केमिस्ट्रीबाट 18 मार्क्स, इनअर्ग्यानिक केमिस्ट्रीबाट 14 मार्क्स, अर्ग्यानिक केमिस्ट्रीबाट 18 मार्क्स। केमिस्ट्रीको 50 मार्क्स छ। र फिजिक्स र केमिस्ट्रीको इक्वल मार्क्स दैट इज 50 मार्क्स छ। यो चाहिँ पहिला के थियो भन्दाखेरि केमिस्ट्रीको अलिक बढी सोधिन्थ्यो फिजिक्स भन्दा। र फिजिक्सको सिलेबस के छ भन्दाखेरि मेकानिक्स 10 मार्क्स, हिट एन्ड थर्मोडाइनामिक्स 6 मार्क्स, जियोमेट्रिकल अप्टिक्स एन्ड फिजिकल अप्टिक्स 6 मार्क्स, करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम 9 मार्क्स, साउन्ड वेव्स इलेक्ट्रोस्टैटिक्स एन्ड क्यापेसिटर 6 मार्क्स, मोडर्न फिजिक्स एन्ड न्युक्लियर फिजिक्स 6 मार्क्स, सोलिड एन्ड सेमिकन्डक्टर डिभाइसेस 4 मार्क्स, पार्टिकल फिजिक्स सोर्स अफ एनर्जी एन्ड युनिभर्स 3 मार्क्स। यसरी फिजिक्स 50 मार्क्समा डिभाइड गरेको छ। नयाँ थपेको भन्दाखेरि के छ, यो इम्पोर्टेन्ट मेन्टल एजिलिटी टेस्ट 20 मार्क्स, भर्बल रिजनिङ 5 मार्क्स, न्यूमेरिकल रिजनिङ 5 marks, logical sequencing 5 marks, spatial relation abstract reasoning 5 marks,
नयाँ थपिको मेन्टल एजिलिटी टेस्ट 20 मार्क्सको यसरी टोटल 200 मार्क्सको राखिएको छ। अब सेकेन्ड एकाडेमिक प्रोग्राम द्याट इज BMS, BSMLT, BSCMIT, B फार्मेसी, B अप्टोमेट्रीको पनि तपाईँले इलिजिबिलिटी क्राइटेरिया सिमिलर टु MBBS छ। अर्को चाहिँ यसरी नै डिभाइड गरिएको छ, MBBS अनुसार नै डिभाइड गरेको छ र स्पेसिफिक भनेको तपाईँले केमिस्ट्री र फिजिक्सबाट 40 मार्क्सको सोधिन्छ र एक्स्ट्रा 20 मार्क्स चाहिँ कन्टेन्ट्स फ्रम PCL लेभल कोर्स अफ स्पेसिफिक सब्जेक्ट 20 मार्क्स यो चाहिँ एक्स्ट्रा छ र मेन्टल एजिलिटी टेस्ट सबै एकाडेमिक प्रोग्राम्सहरूको लागि 20 मार्क्सको सोधिन्छ। यसरी ब्याचलर इन पब्लिक हेल्थ को पनि त्यसरी नै डिभाइड गरिएको छ। ब्याचलर इन नर्सिङ साइन्सको चाहिँ स्पेसली के छ भन्दाखेरि इलिजिबिलिटी क्राइटेरिया भनेको डिप्लोमा इन नर्सिङ हैन PCL लेभलको तपाईँले 50% एग्रिगेटमा स्कोर गर्नुपर्छ, रेजिस्टर्ड इन नेपाल नर्सिङ काउन्सिल हुनुपर्छ र 200 मार्क्सै सोधिन्छ। यो चाहिँ मेनली नर्सिङको कोर सब्जेक्ट्सहरूबाट सोधिन्छ र 150 मार्क्स र 30 मार्क्स भनेको रिलेटेड हैन नर्सिङ रिलेटेड तपाईँलाई एप्लिकेसनहरू सोधिन्छ। ब्याचलर इन नर्सिङ साइन्सको लागि BNS को लागि पनि यसरी सिलेबस डिभाइड गरिएको छ र टोटल हैन 200 मार्क्सकै क्वेसन हुन्छ र स्याम्पल क्वेसन्स हैन फर अल प्रोग्राम्स कस्तो हुन्छ भन्दाखेरि 200 MCQ सोधिन्छ र 200 MCQ मा सिंगल बेस्ड एन्सर दिनुपर्छ र एन्सर सिटको एक्जाम्पल पनि यहाँ दिएको छ र स्याम्पल क्वेसन पनि दिएको छ। अहिलेको जल्दो बल्दो डिजिज हैन COVID-19 को क्वेसन सोधेको छ। विच वान अफ द फलोइङ ड्रग्स इज एप्रुभ बाई FDA फर द ट्रिटमेन्ट अफ COVID-19 रेमडेसिभिर हो एन्सर। त्यही भएर एमा चाहिँ राम्रोसँग तपाईँहरूले सर्कल गर्नुपर्छ। कसरी सर्कल गर्ने भन्ने तरिका पनि दिएको छ। तपाईँहरू सर्कलको बाहिर गयो भने तपाईँको एन्सर रङ हुन्छ, सर्कल चाहिँ इन्कम्प्लिट भरिएको छ भन्दा पनि रङ हुन्छ। तपाईँले ब्ल्याक जेल इङ्क पेनले राम्रोसँग यसरी एक्जाम्पल दिएको अनुसार तपाईँले चाहिँ क्वेसन को चाहिँ एन्सर सिटमा तपाईँले राम्रोसँग सर्कल गर्नुपर्ने हुनेछ। स्याम्पल क्वेसन फर MAT मेन्टल एजिलिटी टेस्ट। मेन्टल एजिलिटी टेस्टको लागि पनि स्याम्पल क्वेसनहरू यहाँ दिएको छ। भर्बल रिजनिङको तपाईँले स्याम्पल क्वेसन चाहिँ यो चाहिँ डिरेक्सन हैन, यो चाहिँ डिरेक्सनको बारेमा क्वेसन सोधेको छ हैन। कुन चाहिँ डिरेक्सन तपाईँले चाहिँ अब यो भनेको तपाईँको बेसिक हैन बेसिक क्वेसन्सहरू नै हो। यो तपाईँले स्कुल लेभलको तपाईँहरूले चाहिँ तपाईँले कतिको तपाईँले नलेज तपाईँले कतिको लजिक हैन कतिको मेन्टली तपाईँले चाहिँ आफ्नो दिमाग चलाउन सक्नुहुन्छ त्यो अनुसारको क्वेसन्सहरू तपाईँले चाहिँ भर्बल रिजनिङ, न्युमेरिकल रिजनिङ, लजिकल सिक्वेन्सिङ, त्यसै गरी स्पेसियल रिलेसन, एब्स्ट्र्याक्ट रिजनिङको यसरी क्वेसन्सहरू सोधिन्छ र तपाईँहरूलाई चाहिँ त्यही स्कुल लेभलको नलेज हैन एटिट्युड र लजिक मिलाएर तपाईँले चाहिँ सल्भ गर्नुपर्ने हुनेछ। र मेन्टल एजिलिटी टेस्ट यो नयाँ हो, हाम्रो बेला थिएन। हाम्रो बेला 100 मार्क्सको मात्रै हुन्थ्यो, अहिले 200 मार्क्सको छ। र मेन्टल एजिलिटी टेस्ट हाम्रो बेला हुँदैन थियो। हाम्रो बेला जुलोजी, बोटनी, फिजिक्स, केमिस्ट्री यो 4वटा मात्रै कोर सब्जेक्टहरू हामीलाई सोधिन्थ्यो र अहिले मेन्टल एजिलिटी टेस्ट नयाँ छ। त्यही भएर तपाईँहरूलाई मेरो के सजेसन छ भन्दाखेरि कोर सब्जेक्टमै फोकस गर्नुहोस्। मेन्टल एजिलिटी टेस्ट 20 मार्क्स चाहिँ तपाईँहरूको लजिक रिजनिङ तपाईँहरूको कतिको चाहिँ तपाईँहरूले मेन्टली तपाईँहरू कतिको मिलाउन सक्नुहुन्छ त्यो अनुसार भर पर्छ। त्यही भएर तपाईँहरू चाहिँ कोर सब्जेक्टमै तपाईँहरूले मेहनत गर्नुहोस्। सिलेबस पब्लिस भइसक्यो, त्यही भएर अब तपाईँहरू चाहिँ सिलेबस अनुसार नै प्रिपेयर गर्नुपर्ने हुनेछ। अब मेडिकल एजुकेसन कमिसनले छिट्टै एक्जामको नोटिस पनि पब्लिस गर्नेछ र त्यही भएर अब तपाईँहरू डेली पढ्नुहोस्। यो नै मेरो सुझाव छ। अन्तिमसम्म यो भिडियो हेर्नु भएकोमा धन्यवाद र भिडियो मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।